पूर्ण रूप में छेद विच्छेद भएको छ। यो कुरा तपाईलाई भन्न आउँदा म यहाँ उभिरहँदा मन में मुटु में भकानु परिरहेको छ। सायद बिदा को दिन नभएको थियो भने शनिवार थिएन भने म लगायत हाम्रा धेरै विद्यार्थीहरू यो भूकम्पबाट बच्न अवस्था थिएन। हाम्रा विद्यालय कतिपय तलाहरू पूर्ण रूप में क्र्याक भएर अब स्कूल तो धेरै क्षति भएको छ, गाउँतिर नि धेरै क्षति भएको छ, अनि मान्छेहरु सब पाल टाङेर बारीको पाटातिर बसिरहनु भएको छ। अब कहाँ पढ्ने, कहाँ बस्ने, फेरि आए भने के गर्ने? शनिबार 12 गते गएको भूकम्पले हाम्रा गाउँ देखि लिएर हाम्रो स्कुलमा चाहिँ पुरै कोठाहरू एकदम खतरासँग बस्ने नहुने गरी चड्किएर भत्किएको छ। हामी बारीमा बसेर भए पनि पढ्न चाहिँ पढ्छ भनेर हामी साथीहरूलाई पनि हौसला गर्नेछौँ। सब साथी छुट्टिए, टीचर पढाउन पाउनु भएन, हामीले पढ्न पाएन, भोलि पर्सि भविष्यमा कतिको के बन्ने विचारहरू हुन्छ, केही बन्न पाएन, अब स्कुल कति कहिले बन्छन् थाहा छैन।